नमस्कार। पूर्व पत्रकार, बीबीसी नेपाली सेवाका पूर्व निर्देशक, लेखक, कवि तथा स्तम्भकार एवं पछिल्लो समय कल्याणकारी लोकतन्त्रको बहस गर्दै राजनीतिमा होमिएका राजनीतिज्ञ रविन्द्र मिश्रद्वारा लिखित स्तम्भ निबन्ध सङ्ग्रह राजनीतिसँगै राजकाजको श्रव्य पुस्तक यानकि अडियो बुक लिएर उपस्थित भएको छु। म प्रस्तोता गजाधर केसी। राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रह वाचनको यो दोस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। फाइन प्रिन्ट बुक्सद्वारा प्रकाशित यस स्तम्भ निबन्ध सङ्ग्रहको पहिलो संस्करण 2077 साल फागुनमा बजारमा आएको हो। यस सङ्ग्रहका लेखक रविन्द्र मिश्रको बारेमा भन्नुपर्दा उहाँको जन्म विक्रम सम्वत 2024 सालमा काठमाडौँमा भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा, पन्जाब विश्वविद्यालय पाकिस्तानबाट पत्रकारितामा तथा लन्डन विश्वविद्यालय बेलायतबाट राजनीतिमा स्नातकोत्तर गर्नुभएको छ। रविन्द्र मिश्र एक कुशल पत्रकार हुनुहुन्थ्यो। उहाँ बीबीसी नेपाली सेवाका प्रमुख हुनुहुन्थ्यो र बीबीसीका महत्त्वपूर्ण अङ्ग्रेजी विभागहरू द वर्ल्ड टुडे, न्युज आवर र समाचार महाशाखामा काम गर्नुभएको थियो। उहाँले बीबीसी टेलिभिजनका लागि समाचार सम्प्रेषण र विश्लेषणहरू गर्नुभएको थियो। मिश्रले पाकिस्तानमा द न्युज इन्टरनेसनल दैनिकको समाचार शाखामा पनि काम गर्नुभएको थियो। उहाँ विक्रम सम्वत 2073 साल फागुन 17मा बीबीसी नेपाली सेवाको आफ्नो जागिरबाट राजीनामा दिए, सक्रिय राजनीतिमा होमिनुभयो र यसै सिलसिलामा साझा पार्टीको गठन गर्नुभयो। विक्रम सम्वत 2077 मङ्सिरमा साझा पार्टी र समान उद्देश्य बोकेको विवेकशील नेपाली दलबीच दोस्रो पटक एकीकरण भई विवेकशील साझा पार्टी गठन भएको थियो र रविन्द्र मिश्र उक्त पार्टीका अध्यक्ष हुनुहुन्छ। यसअघि प्रकाशित रविन्द्र मिश्रका 3वटा पुस्तकहरू भूमध्य रेखा, खान पुगोस् दिन पुगोस् र रविन्द्र मिश्रका कविताबाट प्राप्त हुने लेखकस्व रकम उहाँले चितवनका विपन्न चेपाङ समुदायमा कार्यरत मितेरी फाउन्डेसनलाई प्रदान गर्दै आउनुभएको छ। राजनीतिसँगै राजकाज उहाँको चौथो पुस्तक हो। लेखनका अलावा रविन्द्र मिश्रले नेपाली चलचित्र हाइवेमा चिकित्सकको भूमिकामा अभिनय पनि गर्नुभएको छ। रविन्द्र मिश्र कल्याणकारी संस्था हेल्प नेपाल नेटवर्कका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। श्रोता, राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रह वाचनको आजको श्रृङ्खलाको सुरुवातमा म स्तम्भ निबन्धहरूभन्दा अगाडि पूर्वालेख भन्दा पछाडि राखिएको धन्यवाद शीर्षकको लेख प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। 2073 सालको अन्त्य 2074 सालको सुरुतिर राजनीतिक यात्रा सुरु गरेपछि कहिलेकाहीँ फाट्टफुट्ट लेखे पनि नियमित स्तम्भ लेख होला भन्ने कल्पनामा थिएन। जीवन नै यस्तै छ, कल्पना नगरेका धेरै रङ लाग्छन् र त जीवन रोचक अनि जगत अर्थपूर्ण हुन्छ। अन्नपूर्ण मिडिया नेटवर्कका तत्कालीन समूह सम्पादक विजय कुमार पाण्डेले अनपेक्षित रूपमा अनपेक्षित पारिश्रमिक सहित स्तम्भ लेख्ने प्रस्ताव नगरेको भए यो पुस्तक अस्तित्वमा आउने थिएन। उनीप्रति अत्यन्तै आभारी छु। नेपाली मूलधारको पत्रिकामा स्तम्भकारको पारिश्रमिक ह्वात्तै बढाउने पाण्डेको प्रस्तावमा पूर्ण सहमति जनाउने अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाप्रति पनि आभार। तत्कालीन सम्पादक राजाराम गौतम र त्यसपछिका प्रधान सम्पादक हरिबहादुर थापाप्रति पनि उत्तिकै कृतज्ञ छु। लेखनका लागि पढाइको ज्ञान मात्र पर्याप्त हुँदैन, तसर्थ लेखनका क्रममा गहन सुझाव र प्रकाशन भइसकेपछि सूक्ष्म प्रतिक्रिया दिएर भावी लेखनमा सुधार गर्न सहयोग पुर्याउने तत्कालीन साझा पार्टीका कतिपय नेतालाई हृदयदेखि धन्यवाद। अर्थ राजनीतिका जटिल विषयलाई तथ्यको कसीमा घोटेर विश्लेषण गर्नुपर्दा मलाई प्रेमपूर्वक सधैँ सहयोग गर्ने 2 अर्थशास्त्री, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले र डाक्टर विश्व पौडेल प्रति उत्तिकै अनुग्रहित छु। विदेश मामिलाका विषयमा मलाई मार्गनिर्देश गर्ने पूर्व परराष्ट्र मन्त्री तथा राजदूत डाक्टर भेकबहादुर थापा, पूर्व परराष्ट्र सचिव तथा राजदूतद्वय मदन कुमार भट्टराई र दुर्गा भट्टराई,
भ्रष्टाचार र सुशासनका विषयमा अकाट्य जानकारी दिने हरिबहादुर थापा, शिक्षाबारे सूक्ष्मभन्दा सूक्ष्म सूचना प्रदान गर्ने पत्रकार मकर श्रेष्ठ, बेला बखतको भाषागत अन्यल दूर गरिदिने शरदचन्द्र वस्ती, केदार शर्मा, कृष्ण गेवाली लगायत विभिन्न बिन्दुमा सहयोग गर्ने सबैलाई नमन। मेरो अशुद्ध नेपालीलाई विशुद्ध बनाइदिने भाषा सम्पादक भूमिश्वर पौडेलप्रति पनि आभार। पुस्तकको कभर फोटोका लागि लक्ष्मी प्रसाद गाँखुसी, कभर डिजाइनका लागि स्वरूप नसिजु र लेआउटका लागि मन्जु पौडेललाई पनि धेरै धेरै धन्यवाद। प्रकाशक फाइन प्रिन्टका निरज भारी र अजित बरालले मलाई मात्र होइन धेरै नेपाली लेखकलाई प्रेरणा र स्तरीय प्रकाशनको मञ्च प्रदान गरेका छन्। फाइन प्रिन्टबाट प्रकाशित यो मेरो तेस्रो पुस्तक हो। उनीहरूले अनुरोध गरेको विषयमा त लेखेकै छैन, समयले साथ दिए त्यो पनि गर्नेछु। पारिवारिक रूपमा असर पर्ने जीवनका हरेक जटिल निर्णयलाई साथ दिने मेरी अर्धाङ्गिनी सारिकाप्रति जति प्रेम र श्रद्धा अभिव्यक्त गरे पनि अपर्याप्त हुनेछ। मेरा सबै कमजोरीप्रति उनीसँग क्षमा माग्नै पर्छ। छोरा युराल र छोरी रेयाको माया र उनीहरूले दिने खुसी मेरा सबै प्रकारका सृजनात्मक प्रस्फुटनका ढुकढुकी हुन्। अन्त्यमा श्रद्धेय पाठकहरूले यसअघिका मेरा पुस्तक भूमध्य रेखा, खान पुगोस् दिन पुगोस् र रविन्द्र मिश्रका कवितालाई उत्साहजनक ढङ्गबाट ग्रहण नगरिदिएको भए आज पुनः मेरा लेखनहरूलाई पुस्तकाकार दिने आँट आउने थिएन। तपाईँको आशीर्वादका लागि शिर नुहाएको छु। तपाईँको आशीर्वादले मलाई सदा शक्ति र सुमार्गमा हिँड्ने प्रेरणा प्रदान गरिरहोस्। श्रोता, अब म राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रहमा सङ्ग्रहित पहिलो स्तम्भ निबन्ध अनपेक्षित आग्रह अपेक्षित दृढता प्रस्तुत गर्न गइरहेको छु। अनपेक्षित आग्रह अपेक्षित दृढता। अन्नपूर्ण पोस्ट दैनिकको विचार पृष्ठमा मेरो एउटा लामो अन्तर्वार्ता प्रकाशन भएको थियो। उक्त अन्तर्वार्तापछि अन्नपूर्ण मिडिया नेटवर्कका तत्कालीन समूह सम्पादक विजय कुमार पाण्डेले मलाई फोन गरे र हामीले त्यसै दिन एउटा चिया पसलमा भेट गऱ्यौँ। टेबलमा बस्ने बित्तिकै उनलाई सुहाउने तर अरू कसैलाई नसुहाउने शैलीमा आफ्नो कपाल आफै सुमसुम्याउँदै भर्र दिन थालिहाले। वास्तवमा मैले तपाईँलाई भेट्न खोजेको चाहिँ यो राजनीतिको बाटो बडो कठिन छ, हरेस नखानुहोला भनेर ढाडस दिनको लागि हो। तर तपाईँलाई भेट्न आउँदै गर्दा मेरो दिमागमा अर्कै एउटा विचार फुर्यो। तपाईँलाई म आजसम्म नेपालका मूलधारका पत्र पत्रिकाका स्तम्भ लेखकहरूले नपाएको रकम दिन्छु। तपाईँ अन्नपूर्ण पोस्ट दैनिकमा सातामा एउटा स्तम्भ लेख्नुहोस्, हुन्छ? त्यसका केही कारण छन्, उनले थपे। पहिलो, तपाईँको लामो र विशिष्ट अनुभवलाई सदुपयोग गर्नु पर्यो। दोस्रो, राजनीतिज्ञहरू लेखेर पनि खान पुग्ने पैसा कमाउन सक्छन् भनेर देखाउनु पर्यो। र तेस्रो, पत्रकारितामा लागेको अनुभव हो भने राजनीति वास्तविक अनुभव, जुन दुवै तपाईँले गर्नुभयो। उनले त्यसो भन्ने बित्तिकै मेरा पुराना तर्क मनमा आए। मैले पहिले पनि बारम्बार भनेको र लेखेको थिएँ, जसको प्रतिभा बेचेर लगानीकर्ताहरूको व्यापक आर्थिक उत्थान भयो तिनै प्रतिभालाई चाहिँ लेखेर बाँच्नै धौधौ भयो। त्यसैले तिनको पारिश्रमिक बढाइनुपर्छ, किनभने 10 वर्ष अघि स्तम्भ लेख्ने व्यक्ति र अहिले लेख्ने व्यक्तिको पारिश्रमिकमा खासै ठुलो अन्तर आएको छैन। तर स्तम्भ लेखाउनेहरूको आम्दानीमा चाहिँ अत्यन्तै ठुलो अन्तर आइसकेको छ। उक्त परिप्रेक्ष्यमा पारिश्रमिकमा नयाँ बेन्चमार्क स्थापित गर्ने तर्कले मलाई नछुने कुरै भएन। बाँकी दुई तर्कमा विमति हुने कुरै थिएन। मैले उनलाई सोधेँ, एउटा स्तम्भको कति दिनुहुन्छ? उनले मैले सोचेभन्दा निकै माथिको रकम उल्लेख गरे। मैले भने, ल हुन्छ, लेख्छु। हप्ताको एउटा चाहिँ म भ्याउँदिनँ, 2 हप्तामा एउटा चाहिँ जसरी पनि लेख्छु। र मैले थपेँ, तर पहिले तपाईँ नेपाल पत्रिकाको सम्पादक हुँदा र मैले भूमध्य रेखा स्तम्भ लेख्दा दिएको जस्तै सम्पादकीय स्वतन्त्रता दिनुपर्छ। अनि मैले लेख्ने विषयहरू राजनीतिमा मात्र नभएर जुनसुकै विषयमा केन्द्रित हुन सक्छ। उनले मेरो प्रस्तावमा सहमति जनाए र भने, मेरो चाहिँ एउटै मात्र शर्त छ, हामीलाई लेखेपछि तपाईँले अन्य पत्रपत्रिकामा लेख्न मिल्दैन। मैले भने, त्यो त मलाई थाहा छँदैछ नि, स्तम्भ लेखनको सामान्य नियम त्यही हो, तर त्यो केवल लेखनमा मात्र सीमित हुनेछ। उनले त्यसमा सहमति जनाए। राजनीति सुरु गरेपछि मैले लेखन कार्य लगभग बन्द गरेको थिएँ। राजनीति सुरु गर्नु अघि म पूर्णकालीन जागिरका अलावा लेखन, परोपकार र उत्प्रेरणात्मक गतिविधिमा देश विदेशमा व्यस्त रहन्थेँ।
तर राजनीति सुरु गरेपछि यो यात्रालाई गन्तव्यमा नपुर्याएसम्म अन्य गतिविधिमा समय बिताउने पक्षमा छैन। म भित्र लेख्ने विषय धेरै छन्, किनभने मेरो हकमा विजय कुमारजीले बेला बखत भन्ने गरे चाहिँ राजनीति जीवनका लागि हो, जीवन राजनीतिका लागि होइन। म आफ्नो बुढेसकालको अनि मेरा छोराछोरी र यो देशका करोडौँ युवा, किशोर किशोरी र बालबालिकाहरूको जीवन सुन्दर बनाएरै छाड्ने दृढताका साथ राजनीतिमा लागेको हुँ। मेरो राजनीतिको उद्देश्य जीवन राजनीतिलाई सुम्पिनु होइन, राजनीति जीवनका लागि सुम्पिनु हो, ताकि हाम्रो जीवन शान्त, समृद्ध र सुखपूर्ण होस्। त्यसका लागि जीवनका विभिन्न रङ र संवेदनाहरूलाई अनुभूत गर्न जरुरी हुन्छ। कोरा राजनीतिमा मात्र केन्द्रित भएर बहुमूल्य जीवनका रङ र संवेदना समेट्न सकिँदैन। जसले जीवनका रङ र संवेदना अनुभव र अनुभूत गर्न सक्दैनन् ती रूपान्तरणकारी राजनीतिज्ञ बन्नै सक्दैनन् भन्ने मेरो मान्यता हो। त्यसैले म लेख्छु, मेरो लेखन जीवनका तिनै रङ र संवेदनाहरूलाई समेट्दै हाम्रै जीवनकालमा यो देश रूपान्तरणको लक्ष्यसँग जोडिएका हुनेछन्। मेरो उद्देश्यमा म कति सफल हुन्छु या विफल थाहा छैन, तर मेरो चट्टानी दृढता त्यसै चर्किने वा फुट्नेवाला छैन। जे होस्, अब हरेक नेपाली महिनाको 1 र 15 गते मेरो देश स्तम्भ लिएर अन्नपूर्ण पोस्टमा झुल्किनेछु। सुन्दा अलि भावनात्मक, नाटकीयताको लेप लगाए जस्तो देखिन सक्छ, तर वास्तविकता के हो भने देश भनेर म विदेशबाट फर्किएँ, देश भनेर छोराछोरीको जन्मसिद्ध अधिकार हरिदिएँ, देश भनेर श्रीमतीका रहरहरूलाई खुम्च्याइदिएँ, देश भनेर म फलानो देशमा छु भन्दा गर्व गर्ने बाबुआमा र नातागोताको मनोविज्ञानलाई टुक्रियाइदिएँ, देश भनेरै भारी रूपमा परोपकारी गतिविधिमा संलग्न भएँ। मलाई थाहा छ नेपाल तथा विदेशमा यो देशलाई मोटुदेखि माया गर्ने र मलहम लगाउने मभन्दा धेरै प्रतिबद्ध नेपाली छन्। तर मैले भन्न यति मात्र खोजेको हुँ, तपाईँ पाठकले जस्तै छातीभरि छाएर राखेको देशमा संसारको जुनसुकै कुनामा हुँदा पनि हर साँझ बिहान मन मस्तिष्कमा सजाएको देशमा मैले हाम्रा पिता पुर्खाले छाडिदिएको देश भेटाउनै छाडिसकेँ। त्यो देश जहाँको भूमिलाई वेदका ज्ञानले संसारका अन्य ज्ञानभन्दा हजारौँ वर्ष पहिले नै सिञ्चित गरिसकेका थिए, त्यो देश जहाँ संसारका अरू धेरै ज्ञानीभन्दा पहिले बुद्धको जन्म भइसकेको थियो र उनका बाणी फैलिसकेका थिए, त्यो देश जहाँ संयुक्त राज्य अमेरिका बन्नुभन्दा पहिल्यै काठमाडौँ उपत्यकाका गौरवशाली दरबार स्क्वायरहरू बनिसकेका थिए, त्यो देश जसको कलाले विश्वकै कलापारखीहरूलाई छक्कै पारेको थियो, त्यो देश जसका सेना विश्वमै बहादुर मानिन्थे, त्यो देश जुन कहिल्यै पराधीन बनेन, त्यो देश जहाँ 100 भन्दा बढी जाति भएर पनि कहिल्यै अन्य कैयौँ देशमा जस्तो जातीय द्वन्द्व बेहोर्नु परेन, त्यो देश जसले प्राकृतिक र सांस्कृतिक स्रोत साधनबारे कहिल्यै चिन्ता गर्नु परेन। गौरवका यस्ता थुप्रै उदाहरण हुँदाहुँदै पनि मेरो देशमा समस्याका चाङ नभएका होइनन्, खास गरी विकास र समृद्धिका दृष्टिबाट जसले अन्य समस्यालाई न्यूनीकरण गरेर लैजाने थियो। 500 वर्ष अघिसम्म हाम्रा दुई छिमेकी चीन र भारत कुल गार्हस्थ्य उत्पादनका दृष्टिबाट संसारका सबैभन्दा ठूलो अर्थतन्त्रमा पर्थे। नेपाल त्यति बेला पनि काठमाडौँ उपत्यकालाई छाड्ने हो भने अर्थतन्त्रका दृष्टिबाट पिछडिएकै थियो। विभिन्न उतार चढावपछि आज फेरि चीन र भारत विश्वका सबभन्दा ठूलो अर्थतन्त्र बन्ने दिशामा अग्रसर छन्। हामी चाहिँ विरलै प्राप्त हुने सांस्कृतिक, धार्मिक र प्राकृतिक स्रोत साधनका बावजुद अति कम विकसित राष्ट्रबाट प्रति व्यक्ति आय $1250 पुर्याएर विकासोन्मुख राष्ट्रमा उक्लिन पनि सकेका छैनौँ। हामी नेपालको यस्तो कालखण्डमा छौँ जुन समयमा हामीले नेपाललाई आर्थिक र सांस्कृतिक रूपमा अग्रदिशामा लैजान नसकेको मात्र होइन, हाम्रो इतिहासका गौरवमय पक्षलाई जोगाउन र प्रवर्धन गर्न समेत सकेका छैनौँ। तर विश्व इतिहासको अनुभवले मात्र होइन, हाम्रा आफ्नै विज्ञहरूको विश्लेषणले के भन्छ भने यो देशलाई अनुभूत गर्न सकिने ढङ्गबाट हाम्रै जीवनकालमा रूपान्तरण गर्न सकिन्छ। हाम्रै जीवनकाल भन्नाले मैले सामान्यतया दिमागमा 20 वर्षको अवधिलाई खेलाउने गरेको छु। जति बेला म नमरी बाँचे कालले साँचे 70 वर्ष नागेको हुनेछु र 20 वर्ष भनेको संसारका धेरै देशले समृद्धिको दिशामा ठुलै फड्को मारेको अवधि हो। आजकै मितिमा 70 वर्ष पुगिसकेका धेरैका लागि समृद्धि हाम्रै जीवनकालमा नारा असम्भव झैँ सुनिन सक्छ।
तर यो देशको आधा जनसङ्ख्या 22 वर्ष र झन्डै 2/3 जनसङ्ख्या 40 वर्ष मुनि रहेको परिप्रेक्ष्यमा खास गरी युवा र आम सर्वसाधारणको मनमा परिवर्तन हाम्रै जीवनकालमा सम्भव छ भन्ने विश्वास दिलाउनु र त्यसका लागि पूर्ण दृढताका साथ पहल गर्नु नितान्त आवश्यक छ। मेरो देश स्तम्भ त्यही विश्वास र दृढताको वरिपरि घुम्नेछ। तिनमा आशा र आशंका, आलोचना र प्रशंसा, विचार र विश्लेषण, अनुभव र अनुभूति, समस्या र समाधान सबैका अंश सान्दर्भिकता अनुरूप हुने नै छन्। तिनमा यदाकदा मेरो वर्तमान राजनीतिका रङहरू लाग्न सक्छन् या आम प्रश्न र चासोका कारण त्यस्ता रङ लगाउनु पर्ने बाध्यता सिर्जना हुन सक्छ। तर मूल रूपमा मेरो लेखन भूमध्य रेखावादी नै हुनेछ। लामो समयपछि स्तम्भ लेखन मार्फत फेरि तपाईँसँग जोडिन पाएकोमा अत्यन्तै हर्षित छु। अनावरण आलेख आजलाई यति नै। वैशाख 15 फेरि हाजिर हुनेछु। 1 वैशाख 2075। श्रोता, राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रहको दोस्रो आलेख शिक्षा किन राज्यकै दायित्व भन्ने शीर्षकमा रहेको छ र यो स्तम्भ निबन्ध म प्रस्तुत गर्न गइरहेको छु। शिक्षा किन राज्यकै दायित्व। वैशाखको महिना देशभरि स्कुलका विद्यार्थीहरूले नयाँ शैक्षिक सत्र सुरु गर्ने समय। झन्डै 40 वर्ष अघिको कुरा हो। म पहिले डोटीको सिलगढी, त्यसपछि केही महिना काठमाडौँ रानी पोखरी छेउको भानु माध्यमिक विद्यालय अनि दार्चुलाको खलङ्गा र एसएलसी दिने बेला फेरि केही महिना काठमाडौँ चाबहिल स्थित पशुपति मित्र माध्यमिक विद्यालयमा पढ्थेँ। काठमाडौँमा पढ्दा पाठ्यपुस्तक पाउन त्यति गाह्रो थिएन, तर डोटी र दार्चुलामा शैक्षिक सत्र सुरु भएको 6 महिनासम्म पनि पुस्तक आउँदैनथ्यो, कहिले त वर्षैभरि आउँदैनथ्यो। त्यतिन्जेल हामी आफूभन्दा अघिल्लो ब्याजका साथीहरूका थोत्रा पुस्तक मागेर या किनेर र ती पुस्तक थप नबिग्रियोन् भनेर कार्डबोर्डको गाता मोटो सियो लिसिएर काम चलाउँथ्यौँ। स्कुलमा पुस्तकालय थिएन। छात्र छात्राले 10-15 वर्षको उमेरमा पढ्न, लेख्न, बोल्न अनि ज्ञान र विश्लेषणको दायरा बढाउन आवश्यक शैक्षिक सामग्री त्यहाँ थिएनन्। त्यति बेला शिक्षक असाध्यै प्रतिबद्ध भए पनि अहिले सम्झिँदा उहाँहरूमा विद्यार्थीहरूमा अन्तर्क्रियात्मक क्षमता र आत्मविश्वास बढाउने, सृजनात्मक र विश्लेषणात्मक लेखनलाई परिष्कृत बनाउन सघाउने, बहसमा अभिव्यक्तिलाई सिलसिलाबद्ध र प्रभावकारी बनाउन मद्दत पुर्याउने जस्ता गुण थिएनन्। किनभने उहाँहरू न त्यस्तो पढाइको पृष्ठभूमिबाट आउनुभएको थियो, न त उहाँहरूलाई त्यसबारे कुनै तालिम नै दिइएको थियो। आउनुहुन्थ्यो, परम्परागत शैलीमा पढाउनुहुन्थ्यो र जानुहुन्थ्यो। आज 40 वर्षपछि रानी पोखरीको बाटो भएर हिँड्दा भानु माध्यमिक विद्यालय हरेक हप्ता जस्तै देख्छु। त्यो त्यस्तै छ। अझ सरकारी व्यवस्था र भुइँचालोबाट रुग्न बनेको छ। त्यो मूलतः वरिपरिका क्षेत्रमा कार्यरत घरेलु कामदार र श्रमिकहरूका गरिबी र कुपोषणले पिल्सिएका बालबालिकाहरूको नाम मात्रको पढाइ गर्ने थलो बनेको छ। जब चाबहिल स्थित पशुपति मित्र माध्यमिक विद्यालय भएर कतै जान्छु, त्यसको स्थितिमा पनि कुनै अन्तर आएको देख्दिनँ। बरु हाम्रा पितापुर्खाले विद्यार्थीहरूलाई खेल्न र उफ्रिन भनेर छाडिदिएको खाली चौरमा स्कुललाई अलिकति आम्दानी हुन्छ भनेर बाटो छेउ भाडामा दिन लामो भवन बनाइएको छ। जब मफसलका जिल्ला घुम्छु, सरकारी स्कुल देख्छु र कहिलेकाहीँ ती स्कुलकै कार्यक्रममा सहभागी हुन्छु, डोटी र दार्चुलामा मैले 40 वर्ष अघि छाडी आएको स्थितिमा तात्विक अन्तर देख्दिनँ। आँसु निस्कदैन, तर मन रुन्छ। देशमा 29,000 भन्दा बढी सरकारी स्कुल छन्। निजी स्कुलको सङ्ख्या लगभग 6,000 छ। सरकारी स्कुलमा 80% विद्यार्थी पढ्छन्, बाँकी 20% निजीमा। तर सरकारी स्कुलमा 10 कक्षा पुरा गर्दा लगभग 70%ले अत्यन्त न्यून स्तरको नतिजा ल्याउँछन् र निजी स्कुलका न्यून स्तरको नतिजा ल्याउनेको सङ्ख्या लगभग 15% मात्रै हुन्छ। थप विडम्बना के छ भने कक्षा 1 मा भर्ना हुने विद्यार्थीको सङ्ख्या लगभग 15 लाख हुन्छ, तर सो ब्याजका विद्यार्थीहरूले एसईई दिँदा केवल 4,50,000 मात्रै बाँकी हुन्छन्। 10.5 लाखले स्कुल छाडिसकेका हुन्छन्। थोरै सङ्ख्यामा रहेका राम्रा निजी स्कुलहरू ठुलो हदसम्म विकसित विश्वका लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री बनेका छन्। अत्याधिक सङ्ख्याका सरकारी विद्यालय चाहिँ अपवादलाई छोडेर देशका लागि अदक्ष र अर्धदक्ष जनशक्ति उत्पादन गर्ने केन्द्र बनेका छन्।
संसारमै नाजुक स्थितिमा रहेको सरकारी शिक्षा हुँदाहुँदै पनि गएको संसदमा राजनीतिक नियुक्ति पाएका शिक्षकहरूलाई निरन्तरता दिन मिल्ने ऐन संशोधनका विरुद्ध केवल 3 जना सांसदले मात्र बोले, अरू सबै मौन बसे। जतिसुकै विकास र समृद्धिका कुरा गरे पनि सरकारी शिक्षाको गुणस्तरमा सुधार नआएसम्म संसारमा कुनै पनि राष्ट्रले प्रगति गर्न सक्दैन। तर हामीले सरकारी शिक्षालाई यसरी ध्वस्त पारिदिएका छौँ कि तिनले अत्याधिक प्रतिभा र भाग्यका कारण आफै फुल्ने फुलहरू बाहेक उत्कृष्ट र विश्व मञ्चमा प्रतिस्पर्धा गर्न सक्ने आम जनशक्ति उत्पादन गर्नै सक्दैनन्। दक्ष जनशक्ति नै नभई देशले विकास कसरी गर्ने? सरकारी र निजी शिक्षाले सिर्जना गर्ने घातक वर्ग विभाजनकै कारण हो संसारका कैयौँ विकसित र सुसंस्कृत मात्र होइन, श्रीलङ्का र भुटान जस्ता देशमा समेत निजी विद्यालयको सङ्ख्या अत्यन्त न्यून छ। श्रीलङ्कामा झन्डै 100% साक्षरता छ। लामो द्वन्द्वका अलावा शिक्षाको स्तर दक्षिण एसियामै तुलनात्मक रूपमा राम्रो मानिन्छ, तर त्यहाँ 100 वटा पनि निजी विद्यालय छैनन्। त्यसैगरी विश्वकै उत्कृष्ट शिक्षा प्रणाली मध्येमा पर्ने फिनल्यान्ड, स्विजरल्यान्ड, न्युजिल्यान्ड जस्ता देशमा निजी विद्यालय र त्यहाँ पढ्ने विद्यार्थीको सङ्ख्या अत्यन्त न्यून छ। सरकारी र निजी शिक्षाको गुणस्तरमा खासै अन्तर पनि हुँदैन। कैयौँ अवस्थामा त सरकारी शिक्षा अझ उत्कृष्ट रहेको विज्ञहरू बताउँछन्। तर हामीले खुल्ला अर्थतन्त्रका नाममा पर्याप्त अध्ययन र अनुसन्धान बिनै निजी विद्यालयको बाढी आउन दियौँ र सरकारी विद्यालयमा राजनीति घुसाइदियौँ। परिणामस्वरूप आज सरकारी स्कुलका शिक्षक र प्रधानाध्यापक, सरकारी तलब खाने कर्मचारीहरू र खर्च गर्न सक्ने अन्य सबैजसो आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउन बाध्य छन्। यसका लागि उनीहरूलाई दोष दिन मिल्दैन, किनभने संसारमा कुनै पनि बाबुआमाको एउटा प्रमुख दायित्व छोराछोरीलाई सक्दो उत्कृष्ट शिक्षा दिनु नै हुन्छ। बुर्जुवा सामन्ती शिक्षा भनेर निजी विद्यालयमा आगो लगाउने र बम पड्काउनेहरूले अहिले आफ्ना छोराछोरीलाई त्यसै निजी स्कुलमा राखेका होइनन्। यो स्थितिको सम्पूर्ण दोष राजनीतिक नेतृत्व र खास गरी गिरिजाप्रसाद कोइराला र डाक्टर रामशरण महतले लिनैपर्छ, जसले शिक्षा र स्वास्थ्य जस्तो राज्यले सम्पूर्ण दायित्व लिनुपर्ने क्षेत्रमा पनि निजीकरणलाई बेलगाम खुला गरिदिए। जे हुनु भइसक्यो, अब के गर्ने? पहिलो, देश संहितामा गएर 2072 सालको संविधान लागू भएपछि अब नयाँ स्कुललाई अनुमति दिनेदेखि अनुगमन, नियमन एवं गुणस्तर सुधार गर्ने कानुन बनाउने अधिकार पनि स्थानीय तहलाई दिइएको छ। तर समग्रमा शैक्षिक र पेशागत स्तर धेरै न्यून भएको देशमा स्थानीय तहलाई शिक्षाका हकमा यति धेरै अधिकार दिइएको छ कि त्यसलाई निश्चित अवधिसम्म सङ्घीय सरकारले आर्थिक र विशेषज्ञ सहयोग नपुर्याउने हो भने शिक्षाको गुणस्तर बढाउन निकै कठिन हुनेछ। सङ्घीय सरकारलाई देशको शिक्षाको खाका र मापदण्ड तोक्ने अधिकार छ। उक्त अधिकार प्रयोग गर्दा आदर्श सोच राखेर मात्र पुग्दैन, हाम्रो धरातलीय यथार्थलाई मनन गर्नैपर्छ। धरातलीय यथार्थ के हो भने सबै प्रदेशमा गुणस्तरीय स्कुले शिक्षा कस्तो हुनुपर्छ र त्यो कसरी हासिल गर्न सकिन्छ भनेर जान्ने जनशक्ति छैन। दोस्रो, शिक्षामा राज्यले गर्ने लगानीसँग सम्बन्धित छ। सरकारले बेला बखत राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा बजेटको 20% शिक्षामा छुट्याउने प्रतिबद्धता जनाउने गरे पनि हाल बजेटको झन्डै 10% मात्र शिक्षाका लागि छुट्याइएको छ, जुन अत्यन्तै न्यून हो। नेपाल जस्तो अति कम विकसित, शिक्षाको गुणस्तर अत्यन्तै न्यून र शिक्षामा गरिने प्रति व्यक्ति खर्च साह्रै कम भएको देशमा अन्य क्षेत्रमा लगानी कटौती गरेर भए पनि शिक्षामा लगानी बढाउनै पर्छ। तर त्यसका लागि केही संरचनात्मक सुधारको खाँचो पर्छ। तेस्रो, शिक्षामा घुसेको गन्धा राजनीति तुरन्तै अन्त्य गर्नुपर्छ। त्यसो गर्न सक्ने सामर्थ्य वर्तमान सरकारले राख्छ। गएको सरकार र संसदले निहित राजनैतिक स्वार्थपूर्ति गर्ने यस्तो शिक्षा ऐन पारित गरिदिएको छ, जसले 10औं वर्षसम्म अधिकांशतः राजनीतिक नियुक्ति पाएका शिक्षकलाई जागिर जारी राख्ने बाटो खोलिदिएको छ। वर्तमान शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले त्यसलाई रोक्न खोजेको बुझिएको छ। त्यसो हुन सके त्यो धेरै ठुलो उपलब्धि हुने थियो। यद्यपि त्यतिले मात्र पुग्दैन। सरकारी स्कुलमा इमान र प्रतिबद्धता साथ पढाउने अनगिन्ती शिक्षक भेटेको छु। तीप्रति म सदा नतमस्तक थिएँ, रहनेछु। तर हाम्रा भावी पुस्ताको भविष्य बनाउने र यो देशको समृद्धि सम्भव तुल्याउने हो भने हामीले के स्वीकार्नुपर्ने हुन्छ भने हाम्रा सरकारी स्कुलमा धेरैचोटि ब्याक लागेर
प्रवीणता, स्नातक र स्नातकोत्तर तह उत्तीर्ण गरेका अनि एसएलसीमा राम्रो नतिजा नआएपछि सहजै प्रवेश पाइने, शिक्षा संकायमा भर्ना भएर पढाइ पूरा गरेका शिक्षकहरूको सङ्ख्या ठूलो छ। ती शिक्षकलाई व्यवस्थापकीय दृष्टिबाट सम्भव हुने गरी क्रमिक रूपमा तर निश्चित समय तोकेर बिदा गर्नु अत्यावश्यक हुन्छ। ती सबै खाली ठाउँमा खुला प्रतिस्पर्धा मार्फत राम्रो शैक्षिक पृष्ठभूमि र क्षमता भएका शिक्षक नियुक्त गर्नुपर्छ। चौथो, संविधानले आधारभूत शिक्षा कक्षा 8 सम्म अनिवार्य र निशुल्क अनि माध्यमिक शिक्षा निशुल्क हुने प्रावधानसहित त्यसलाई मौलिक हक अन्तर्गत राखेको छ। माध्यमिक तहसम्मकै शिक्षा अनिवार्य र निशुल्क गर्नैपर्छ। यसमा कुनै सम्झौता हुनै सक्दैन। भुटान, श्रीलङ्का र मालदिभ्समा स्नातक तहसम्मकै सरकारी शिक्षा निशुल्क छ। पाँचौं, जसरी देश बिग्रियो भन्ने तर राजनीतिमा आफै संलग्न नहुनेहरूको जमात ठूलो हुन्छ, त्यसै गरी स्कुलको शिक्षा ध्वस्त भयो भन्ने तर आफै शिक्षक नबन्ने जमात ठूलो छ। त्यो मनोविज्ञान हटाउन हामी सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। संसारमा राम्रो शिक्षा प्रणाली भएका जापान, दक्षिण कोरिया, फिनल्यान्ड जस्ता कैयौँ देशमा शिक्षणलाई डाक्टर या इन्जिनियर जस्तै या त्योभन्दा बढी सम्मानित पेसाका रूपमा हेरिन्छ। जसरी इमान, प्रतिबद्धता र क्षमता बोकेका नागरिकहरू राजनीतिमा संलग्न नभई देश बन्दैन, त्यसै गरी इमान, प्रतिबद्धता र क्षमता बोकेका नागरिकहरू शिक्षण पेसामा संलग्न नहुने हो भने देशले दक्ष जनशक्ति उत्पादन गर्नै सक्दैन। तसर्थ शिक्षण सम्मानित पेसा हो जुन यो देशलाई सुसंस्कृत र समृद्ध बनाउने या नबनाउने भन्ने विषयसँग जोडिएको छ भन्ने तथ्य हामीले सामाजिक मनोविज्ञानमा रोप्न जरुरी छ। त्यसका लागि सम्भव भएसम्म शिक्षकहरूको सुविधा बढाउनै पर्छ, नत्र दक्ष युवाहरूको आकर्षण त्यसतर्फ रहँदैन। अन्त्यमा हाम्रा सरकारी स्कुलको सुधारका क्रममा गर्नै पर्ने थुप्रै काम छन्, जुन सबै यो छोटो लेखमा बेली विस्तार लगाउन सम्भव छैन। तर ती मध्येका केही गर्नै पर्ने काममा आधारभूत तहमा देशका कुनै पनि ठाउँमा आधा घण्टाभन्दा बढी विद्यार्थीलाई हिँड्नु नपर्ने गरेर स्कुल स्थापना गर्नैपर्छ। दोस्रो, सबै सरकारी स्कुलले आधारभूतदेखि माध्यमिकसम्मका विद्यार्थीलाई स्कुलमै निशुल्क खाजाको प्रबन्ध गर्नैपर्छ। नत्र वर्षैपिच्छे भर्ना अभियान चलाए पनि गरिबीले पिल्सिएका गाउँमा विद्यार्थीहरू घण्टौँ हिँडेर दिनभर भोकै रहन स्कुल आउने छैनन्। त्यति गर्दा पनि गरिबी पर्याप्त रहेसम्म सबै बालबालिका स्कुल जान सक्दैनन्, त्यो बहसको छुट्टै पाटो हो। तेस्रो, 2 या 2 भन्दा बढी माध्यमिक तहका सरकारी स्कुलहरूलाई सम्भव भएका ठाउँहरूमा मर्ज मिलान गर्नैपर्छ। त्यो प्रक्रिया सुरु भइसकेको छ। तर मर्जर प्रक्रियामा जाँदा स्तरोन्नतिका साथै तिनलाई आवासीय बनाउँदै लैजानुपर्छ ताकि विद्यार्थीहरू भाडामा बसेर पढ्नुपर्ने बाध्यता नरहोस्। र चौथो, निजी स्कुलहरूलाई निश्चित समय सीमा तोकेर सरकारी नियम अनुरूप उपयुक्त भवन, खेल मैदान, पुस्तकालय, वाचनालय, शौचालय, खुला ठाउँ, उद्यान जस्ता आधारभूत मापदण्ड पूरा गर्ने गरी मर्जरमा जान बाध्य पारिनुपर्छ, जसले गर्दा निजी विद्यालयको सङ्ख्या घट्नै पर्छ। अन्यथा कुनै सुविधा नभएको एउटा सानो आवासीय भवन भाडामा लिएर स्कुल चलाउने क्रम रोकिने छैन। यति नगर्ने हो भने हामीले फराकिलो दूरी भएको वर्गीय समाज निर्माण गरि नै रहनेछौँ। सन् 1996 को कुरा हो। बेलायतमा टोनी ब्लेयर प्रधानमन्त्रीको दावेदार बनेर लेबर पार्टीको नेताका रूपमा चुनाव लड्दै थिए। त्यति बेला उनले भनेका थिए, मेरो सरकारका 3वटा प्राथमिकता के हुनेछन् भनेर सोध्नुभयो भने म भन्ने छु शिक्षा, शिक्षा, शिक्षा। बेलायत जस्तो ऐतिहासिक रूपमै विशिष्ट शिक्षाका लागि ख्याति कमाएको देशमा सन् 1990 को दशकमा प्रधानमन्त्रीका दावेदारले त्यसो भनिरहेका थिए भने हामी सोचौँ हाम्रा लागि शिक्षाको महत्त्व कति छ। फेरि भनौँ, सार्वजनिक स्कुलको शिक्षा पूर्णतः निशुल्क र गुणस्तरीय नबनाएसम्म दक्ष जनशक्ति उत्पादन हुन सक्दैनन् र दक्ष जनशक्ति नभएसम्म देश समृद्ध हुनै सक्दैन। 15 वैशाख 2075। श्रोता, यही स्तम्भ निबन्धको वाचनसँगै आजको श्रृङ्खलाबाट म गजाधर केसी बिदा माग्न चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।